Dr. Swati Kumari Pandey, स्त्रीरोग विशेषज्ञ र फर्टिलिटी स्पेशलिस्ट। आजको हाम्रो डिस्कसनको टपिक यो फेसबुक लाइभमा अलि डिफ्रेन्ट छ। युजली हामीले इन्फर्टिलिटी अनि बाँझोपनाको कुरा गर्छौँ, अनि कसरी प्रेग्नेन्ट हुने त्यसको बारेमा डिस्कसन गर्छौँ। तर आज चाहिँ लेट्स टक अबाउट कि प्रेग्नेन्सी भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ, प्रेग्नेन्सीमा के एक्सपेक्ट गर्ने, प्रेग्नेन्सीमा हुन सक्ने समस्याहरू के हुन्, अनि प्रेग्नेन्सीमा कुन बेला के कुराहरू नर्मल छ, कुन कुरालाई चाहिँ हामी समस्या मान्ने, कुन कुरालाई कुन बेलामा चाहिँ गएर डक्टरलाई गएर भेट्ने। सो यस्तो कुराहरूको बारेमा चाहिँ कुरा गरौँ। तपाईँको प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउँदाखेरि चाहिँ धेरैजना एकदम दङ्ग पर्नुहुन्छ, एकदम खुसी हुनुहुन्छ, कति ठुलो अचिभमेन्ट भए जस्तो हुन्छ। बट त्यहाँदेखि चाहिँ एउटा ठुलो जर्नी स्टार्ट हुन्छ 9 महिनाको, जसमा चाहिँ जे पनि हुनसक्छ। सो पहिला चाहिँ प्रेग्नेन्सीमा हुने नर्मल कुराहरूको कुरा गरौँ, त्यसपछि एबनर्मल कुराको कुरा गरौँ, अनि के गर्नुपर्छ, केही समस्या आयो भने चाहिँ त्यसको बारेमा कुरा गरौँला। सो नर्मली प्रेग्नेन्सीमा के हुन्छ होइन, प्रेग्नेन्सीमा राम्रो कुराहरू पनि हुन्छ, हेयर ग्रोथ राम्रो हुन्छ, मान्छेहरूको कपाल पहिला धेरै झर्थ्यो भने चाहिँ प्रेग्नेन्सीको बेलामा खासै झर्दैन, लामो पनि हुन्छ होइन, कसैको स्किन पनि उज्यालो हुन्छ। अनि प्रेग्नेन्सीमा चाहिँ नर्मली थ्रु आउट प्रेग्नेन्सी चाहिँ 11 to 12 kg वेट गेन हुन्छ है। अनि प्रेग्नेन्सीमा चाहिँ अब यो राम्रो कुराहरू, अरू कुराहरू के हुन्छ, ट्राइमेस्टर वाइज कुरा गरौँ। फर्स्ट ट्राइमेस्टरमा भनेको अगाडिको 12 हप्तामा चाहिँ तपाईँको बान्ता हुने अलिकति सुरु हुनसक्छ होइन। बान्ता हुने भनेको कहाँसम्म नर्मल छ, 2 देखि 4 चोटि दिनमा हुन सम्म चाहिँ नर्मलै हो होइन, 2 to 4 टाइम्स चाहिँ। यो किन हुन्छ भन्दाखेरि बडीमा चाहिँ बीटा एससीजी होर्मोन चाहिँ हाई लेभलमा हुन्छ 12 हप्तासम्म। सो त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो ब्रेनको भोमिटिङ सेन्टरलाई चाहिँ स्टिमुलेट गर्छ र भोमिटिङ गराउँछ। पछि 12 हप्तापछि चाहिँ यो बीटा एससीजी 8 हप्तापछि नै घट्न थाल्छ, 12 हप्तापछि चाहिँ एकदम न्यूनतममा हुन्छ, अनि भोमिटिङ पनि घट्दै जान्छ त्यहाँदेखि। तर कसैले चाहिँ थ्रु आउट प्रेग्नेन्सी चाहिँ भोमिट भयो भनेर पनि भन्नुहुन्छ। अरू कुराहरू हुने प्रेग्नेन्सीमा भनेको ब्रेस्टको साइज अलि ठुलो हुन्छ, ब्रा चाहिँ अलिक ठुलो साइजको लगाउनु पर्छ। अनि कहिलेकाहीँ चाहिँ अब प्रेग्नेन्सी प्रोग्रेस हुँदाखेरि चाहिँ ब्रेस्ट थिच्दाखेरि चाहिँ मिल्क पनि आउन सक्छ, त्यो आयो भने चाहिँ आत्तिनु पर्दैन। अनि त्यसपछि अरू के हुन्छ प्रेग्नेन्सीमा चाहिँ नर्मली नै अगाडिको 3 महिना र पछाडिको 3 महिनामा चाहिँ मान्छेहरूको पिसाब फेर्ने अलिकति धेरै हुन्छ, अलिक छिनछिनमा पिसाब आउने, पिसाब फेर्न गइराख्नु पर्ने, त्यस्तो पनि हुन्छ। अनि पेटहरू ठुलो हुँदै गइसकेपछि चाहिँ पेटमा दागहरू आउने, जसलाई चाहिँ स्ट्राया ग्राभिडारम भन्छ होइन, स्ट्रेच मार्क्स भन्छ है। स्ट्रेच मार्क्सहरू आउन सक्छ। स्ट्रेच मार्क्स भनेको स्किनको इलास्टिसिटीमा भर पर्छ। स्किनको इलास्टिसिटी कम छ भने चाहिँ स्ट्रेच मार्क चाँडै आउँछ। कसैको स्किनमा राम्रो इलास्टिसिटी छ अथवा धेरै हाइड्रेसन भनेको पानी धेरै खाने मान्छेहरूको चाहिँ प्रेग्नेन्सीभरि स्ट्रेच मार्क्स नआउन पनि सक्छ। अनुहारमा पोतोहरू आउँछ प्रेग्नेन्सीमा, यो सबै नर्मल चेन्जेसहरू हो। अनि लास्ट प्रेग्नेन्सीको अन्त्यतिर चाहिँ खुट्टाहरू सुनिने होइन, त्यो पनि नर्मलै पर्छ। खुट्टा सुन्यो भने आत्तिहाल्नु पर्दैन है, प्रेसर नर्मल छ भने चाहिँ आत्तिनु पर्दैन, खुट्टा मात्रै सुन्नेको चाहिँ त्यो पनि नर्मल प्रेग्नेन्सी चेन्जेसमा पर्छ। ढाड दुख्ने, ब्याकएक हुने भनेको चाहिँ किन हुन्छ भन्दाखेरि प्रेग्नेन्सीमा मान्छेको यसरी प्रेग्नेन्सीमा चाहिँ त्यो स्पाइन जुन हुन्छ हाम्रो ढाड, त्यसको कर्वेचर चाहिँ चेन्ज हुन्छ, अलिक पछाडितिर जान्छ यसरी। सो त्यो भएर चाहिँ यसलाई लम्बर लोडोसिस भन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको ब्याकमा धेरै स्ट्रेन पर्छ। अनि अरू चाहिँ जोइन्टहरू पनि रिल्याक्स हुन्छ रिल्याक्सिन होर्मोनले गर्दाखेरि, त्यसले गर्दाखेरि पनि नसाहरू थिचिन सक्छ। सो ब्याकएक हुने अनि अलिकति ढाड दुख्ने चाहिँ कमन चेन्जेसहरू नै हो प्रेग्नेन्सीमा। त्यही भएर चाहिँ प्रेग्नेन्सीमा चाहिँ अलिकति पोस्चर चाहिँ मेन्टेन गर्नुपर्छ। अनि सुत्दाखेरि पनि लेफ्ट ल्याटरल पोजिसनमा सुत्ने, हातको सपोर्टले उठ्ने है, त्यस्तो गर्नुपर्ने हुन्छ। अर्को नर्मल कुरा जुन प्रेग्नेन्सीमा हुन्छ त्यो भनेको चाहिँ तपाईँको हिमोग्लोबिन कम हुने होइन। रगत मान्छेको बढ्छ प्रेग्नेन्सीमा, अनि त्यही भएर चाहिँ हिमोग्लोबिन चाहिँ पहिला अब धेरै थियो भने बिस्तारै प्रेग्नेन्सीमा चाहिँ घट्दै जान्छ। त्यसमा चाहिँ आत्तिनु पर्दैन, तर धेरै घट्नु भएन। त्यही भएर पनि हामीले बाहिरबाट चाहिँ आइरन खुवाइरहेको हुन्छौँ तपाईँहरूको हिमोग्लोबिन मेन्टेन होस् भनेर। सो यो नर्मल कुराहरू जुन जसको प्रेग्नेन्सीमा पनि देखा पर्छ। अब एबनर्मल के अरे कहिलेकाहीँ चाहिँ मुटुमा रगतको भल्युम बढेर चाहिँ ढुकढुकी पनि बढ्न सक्छ होइन, त्यो पनि नर्मल नै हो प्रेग्नेन्सीमा चाहिँ है। सो यो भयो नर्मल कुराहरू। केही छुट्या छ भने पछि म थप्छु। अनि अब एबनर्मल कुराहरूको कुरा गर्नलाई। सो अगाडिको 12 हप्ता, त्यसपछिको 3 महिना, अनि त्यसपछिको 3 महिनालाई 3 भागमा कुरा गरौँ, अनि त्यसपछि डेलिभरी र डेलिभरी पछिको कुरा है। सो 5
त डिभिजनमा गरेर हामी कुरा गरौँ। सो अगाडिको 3 महिना, अगाडिको 3 महिनामा के कुराहरू बिग्रिन सक्छ प्रेग्नेन्सीमा? एउटा त कहिलेकाहीँ चाहिँ बच्चा पाठेघरभन्दा बाहिर बस्दिन्छ। फर एक्जाम्पल नलीमा बस्दिन्छ, जसलाई चाहिँ एक्टोपिक प्रेग्नेन्सी भन्छ। कहिलेकाहीँ चाहिँ नली पनि होइन, आन्द्रा भुँडीसँग टाँसेर पेटसँग टाँसेर पनि बच्चा बस्न सक्छ होइन, पाठेघरबाट बाहिर निस्केर। सो त्यस्तो छ भने चाहिँ यो सबै लाइफ थ्रेटनिङ कन्डिसन हो, जसमा चाहिँ हजुरको ज्यान पनि जान सक्छ। त्यही भएर जुन फर्स्ट अल्ट्रासाउन्ड हुन्छ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले बच्चा कहाँ छ हेर्नको लागि पनि इम्पोर्टेन्ट हुन्छ, कता छ बच्चा। मान्छेको ज्यान त रिस्कमा छैन। एक्टोपिक प्रेग्नेन्सीहरू एकदम रेयर हुन्छ, तर भएको खण्डमा चाहिँ एकदम लाइफ थ्रेटनिङ हुन्छ। फर इक्जाम्पल नलीमा छ भने चाहिँ नली फुटेर इन्टर्नल ब्लिडिङ यति धेरै हुनसक्छ कि त्यो आफू हस्पिटल पुगुन्जेल अथवा अपरेसन थिएटरमा गएर अपरेसन गरुन्जेल चाहिँ मान्छे एक्सपायर पनि हुनसक्छ। सो त्यो एउटा रिस्क भयो है। अर्को भनेको अगाडिको 3 महिनामा हुनसक्ने तपाईँको, अघि मैले भनेको थिएँ 2 देखि 4 चोटि जति दिनमा भमिटिङ हुनु भनेको ठिकै हो, तर कसैलाई चाहिँ एकदम धेरै भमिटिङ हुन्छ, बिटा एचसिजी लेभल धेरै हाई भएको भएर, स्पेसली त्यो ट्विन्सको केसमा होइन, एकदम धेरै विकनेस हुने, एकदम धेरै दिनभरि भमिटिङ भयो हुने। यस्तो धेरै भमिटिङ भयो भने चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ, कलेजोलाई असर पर्न सक्छ अनि मान्छेलाई हस्पिटल एडमिसन चाहिन्छ। यस्तो बेलामा चाहिँ हस्पिटलमा गएर सलाइन चढाउनु पर्ने, औषधिहरू चलाउनु पर्ने हुनसक्छ। त्यसमाबाट पनि कन्ट्रोल भएन भने चाहिँ कहिलेकाहीँ चाहिँ प्रेग्नेन्सी नै टर्मिनेट गर्नुपर्ने स्थिति पनि आउन सक्छ, इफ कलेजोहरूलाई पनि असर परिसकेको छ भने चाहिँ। सो यो कन्डिसनलाई चाहिँ हाइपरिमेसिस ग्राभिडारम भन्छ। सो इफ एक्सेसिभ भमिटिङ भइरहेछ भने चाहिँ तपाईँ चाहिँ एकदम धेरै 2-4 चोटि भन्दा धेरै नै भमिट भइरहेछ, एकदम विकनेस भइरहेछ भने चाहिँ डक्टरलाई कन्ट्याक्ट गरिहाल्नुपर्छ। अनि युरिनमा किटोनहरू हेरेर हामीले चाहिँ त्यो अनुसारको म्यानेजमेन्ट गर्छौँ, यो हाइपरिमेसिस हो कि होइन कि नर्मल भमिटिङ हो भनेर छुट्याएर। त्यसपछि अर्को अगाडिको 3 महिनामा हुन सक्ने भनेको चाहिँ तपाईँको पिसाबको इन्फेक्सन एकदम कमन हुन्छ। पिसाबको इन्फेक्सन भएर चाहिँ कहिलेकाहीँ चाहिँ किडनीमा पनि असर गर्न सक्छ। किडनी पनि पछि गएर इफ अनट्रिटेड भयो भने चाहिँ 20% पिसाबको इन्फेक्सन चाहिँ किडनीलाई पछि इन्फेक्ट गरेर किडनी फेलसम्म पनि गराउन सक्छ। सो पिसाबको इन्फेक्सनलाई कहिले लाइटली लिनु हुँदैन। हामीले रुटिनली पनि गराउँछौँ पिसाबको टेस्ट, एकचोटि अगाडिको 8 हप्तातिर गराउँछौँ अनि पछि पनि गराइराख्छौँ हरेक भिजिटमा। सो पिसाबको टेस्ट गर्नु अनि त्यो चेकअप गराउनु पनि जरुरी हुन्छ। अनि शङ्का लाग्यो भने धेरै पिसाब गयो अथवा पिसाब पोल्यो भने चाहिँ डक्टर कहाँ गइहाल्नुपर्छ है। यो अगाडिको 3 महिनामा हुन सक्ने कम्प्लिकेसनहरू मेन चाहिँ यही नै हो। अनि अर्को मेन कम्प्लिकेसन जसको बारेमा चाहिँ हामीले अस्ति पनि कुरा गरेका थियौँ, त्यो भनेको चाहिँ तपाईँको अबोर्सन चाहिँ युजुअली बच्चाकै खराबीले भइरहेको हुन्छ र त्यसबाट चाहिँ जोगिन चाहिँ खासै के गर्न सकिँदैन। इनकेस अब अटो इम्युन डिजिज छ अथवा इन्फेक्सन छ भने त्यसलाई ट्रिट गरेर के अरे आफूलाई इन्फेक्सन अबोर्सन हुनुबाट रोकाउन सकिन्छ। तर अब इफ बच्चाकै खराबी हो भने चाहिँ त्यसको लागि चाहिँ खासै के गर्न सकिँदैन। ओके, सो अब त्यसपछिको टाइममा सेकेन्ड ट्राइमेस्टर जुन हुन्छ त्यो प्रेग्नेन्सीको सबभन्दा सेफ टाइम मानिन्छ होइन। यो बेलामा चाहिँ तपाईँको कुनै पनि अपरेसन गर्नु छ है, जस्तो कि अब मानौँ पित्तथलीको समस्या देखियो अथवा कुनै सिस्टै देखियो अथवा कुनै पनि जिउमा कतै पनि अपरेसन गर्नु छ भने चाहिँ यो बेलामा चाहिँ गर्दाखेरि चाहिँ सबभन्दा कम रिस्क हुने हुन्छ बच्चालाई चाहिँ। अब तर पनि यो बेलामा पनि कम्प्लिकेसनै आउन नसक्ने चाहिँ होइन। यो बेलामा पनि तपाईँको पिसाबको इन्फेक्सन कमन नै हुन्छ। अनि यो बेलामा चाहिँ तपाईँको युजुअली बच्चामा के खराबी छ लाइक अङ्गभङ्गहरू छ भने चाहिँ यतिखेर नै हो थाहा हुने, सेकेन्ड ट्राइमेस्टरमा चाहिँ डाउन सिन्ड्रोम अथवा अङ्गभङ्गहरू भएको बच्चाको खराबीहरू। किनभने हामीले चाहिँ त्यतिखेर अनअमली स्क्यानहरू गरिरहेको हुन्छौँ बच्चाको बनावट हेर्नको लागि। सो त्यो थाहा हुने बेला चाहिँ यही नै हो। अनि इनकेस पाठेघरमा केही एब्नर्म्यालिटी छ, जाली छ, पर्दा छ अथवा फाइब्रोइड छ, मासु पला छ भने चाहिँ यो बेलामै तपाईँको कम्प्लिकेसन देखिन्छ, जस्तो कि बच्चा खेर जान सक्छ अथवा इनकेस फाइब्रोइडहरू छ भने चाहिँ फाइब्रोइड भनेको मासु हो पाठेघरमा पलाएको, अनि बच्चाले पनि आफूतिर न्युट्रिसन तान्छ, फाइब्रोइडले पनि आफूतिर पाठेघरबाट न्युट्रिसन अथवा ब्लडहरू तानिरहेको हुन्छ। सो न बच्चाले राम्ररी पाउँछ, सो बच्चा खेर जान सक्छ। तर कहिलेकाहीँ चाहिँ बच्चालाई केही हुँदैन, त फाइब्रोइडले राम्ररी न्युट्रिसन नपाएर चाहिँ फाइब्रोइड कुहिन थाल्छ, अनि त्यो कुहिएर चाहिँ जसलाई चाहिँ डिजेनरेसन भन्छ, त्यसले गर्दाखेरि चाहिँ महिलालाई चाहिँ निकै पेन हुन थाल्छ होइन। यो सेकेन्ड ट्राइमेस्टर अथवा त्यो 3 देखि 6 महिनाभित्र देख्न सक्ने कम्प्लिकेसन्सहरूमा पर्छ। ओके, त्यसपछि
म सबै क्वेसन्सहरू आएको चाहिँ देखिरहेको छु, त्यो सबै क्वेसनहरूको पनि म आन्सर गर्छु। एकचोटि यो मेन टपिकको मेन पोइन्ट्सहरू भ्याऊँ अनि त्यसपछि सबै क्वेसनहरूमा जाम्ला। सो त्यसपछि 6 महिनादेखि 9 महिनाको बेलामा चाहिँ म्याक्सिमम कम्प्लिकेसन आउन सक्ने टाइम भनेको यो हो। अब के हुनसक्छ यहाँ? एक नम्बरमा प्रेसर हाई हुनसक्छ है। अब दुई किसिमका पेसेन्ट हुन्छन्, एक जसको पहिल्यैदेखि प्रेसर हाई थियो अनि उहाँहरू प्रेग्नेन्ट हुनुभयो होइन, उहाँ पहिल्यैदेखि हाई रिस्कमा हुनुहुन्थ्यो अनि अब अहिले आएर प्रेग्नेन्सी भएपछि चाहिँ झनै रिस्क बढ्यो भन्ने हुन्छ। तर कतिजना महिलाहरूको चाहिँ प्रेसर पहिला हाई हुँदैन, यो प्रेग्नेन्सी भइसकेपछि चाहिँ प्रेसर हाई देखिन्छ अनि बच्चा जन्मिसकेपछि चाहिँ फेरि प्रेसर नर्मलमा हुन्छ। यसलाई चाहिँ जेस्टेसनल हाइपरटेन्सन, प्री एक्लाम्सिया अथवा हाइपरटेन्सिभ डिजिज अफ प्रेग्नेन्सी भन्छ होइन। यो चाहिँ बच्चाको साल बस्दाखेरि चाहिँ साल राम्ररी बसेन भने चाहिँ तपाईँको यो प्रेसर हाई हुने हुन्छ। हामीले जुन इकोस्प्रिन भन्ने औषधिहरू चलाइरहेको हुन्छौँ तपाईँहरूको लागि के अरे प्रेग्नेन्सीभन्दा अगाडि, त्यो भनेको तपाईँको सालको बसाइ चाहिँ राम्रो होस् भनेर त्यो कारणले चलाउने हो, ताकि पछि गएर चाहिँ हजुरको प्रेसर हाई नहोस्। अनि क्याल्सियम पनि दिनमा 2 चोटि खुवाउने कारण त्यो हो कि क्याल्सियमले पनि खुवायो भने चाहिँ प्रेसर चाहिँ पछि गएर बढ्नबाट चाहिँ अलिकति जोगाउँछ। अब यो प्रेसर बढ्यो भने चाहिँ यो एकदम डेन्जरस हुन्छ है। तपाईँको 140 जति छ भने चाहिँ औषधि सुरु गरिहाल्नु पर्दैन। तर पर्सिस्टेन्टली ब्लड प्रेसर हाई आइरहेछ धेरै दिनसम्म भने चाहिँ सालको एब्नर्मल बसाइले भन्दाखेरि चाहिँ आमा र बच्चा दुइटैलाई चाहिँ धेरै रिस्क हुन्छ। आमालाई के रिस्क हुनसक्छ? आमालाई चाहिँ दिमागको नसा फुट्न सक्नेदेखि लिएर हार्ट एट्याक हुन पनि सक्छ, अथवा आमाको आँखाको के अरे भिजन ज्योति नै आँखा नदेख्ने हुनसक्छ होइन, लाइफै जान सक्छ, काम छुट्न सक्छ, फोक्सोमा पानी भर्न सक्छ, आइसियुहरू एडमिसनहरू चाहिन सक्छ होइन, एकदम लाइफ थ्रेटनिङ हुनसक्छ इफ प्रेसर कन्ट्रोलमा भएन भने। त्यही भएर डक्टरले भनेको बेलामा चाहिँ प्रेसरको औषधि खाइहाल्नुपर्छ। मेरो पर्सनल एक्सपिरियन्स एउटा यस्तो ब्याड छ, एकजना पेसेन्ट चाहिँ लकडाउनको टाइममा हाम्रो पेसेन्टलाई लकडाउनको टाइममा चाहिँ खासै जचाउन आइराख्नु भएको थिएन क्लिनिक, अनि अन्तै लोकल हेल्थ पोस्टमा कतै जचाइराख्नु भएको थियो। अनि त्यतिखेर चाहिँ प्रेसर उहाँको हाई देखियो। लोकल हेल्थ पोस्टमा चाहिँ औषधि चाहिँ सुरु गर्दैछ प्रेसरको औषधि, तर घर गएपछि चाहिँ सासु आमाहरूले चाहिँ खानुहुन्न है औषधिहरू त, प्रेग्नेन्सीको बेलामा बच्चालाई असर गर्छ भनेर भन्नुभएछ। पेसेन्टले आफू पनि औषधि खानु भएन, पछि गएर पेसेन्ट यति धेरै सिरियस हुनुभयो, उहाँको बच्चाको पनि डेथ भयो अनि आफू पनि झन्डै बाँच्नु बल्ल तल्ल बाँच्नुभयो। सो प्रेसरको रोगले चाहिँ, प्रेसरको समस्या स्पेसली त्यो सालले गर्दाखेरि जुन प्रेसर बढ्छ प्रेग्नेन्सीमा, त्यो कति सिरियस हुन्छ तपाईँहरूलाई त्यो सुरुमै थाहा हुँदैन, तर त्यो पर्यो भने चाहिँ त्यो एकदम लाइफ थ्रेटनिङ सिचुएसन हुनसक्छ। मैले आफ्नो करियरमा पनि म्याक्सिमम पेसेन्ट अब्स्टेटिक पेसेन्टहरूलाई चाहिँ एकदम आइसियु पुगेको अथवा एक्सपायरै गरेको देखेको भनेको यही प्रेसरको रोग अथवा एक्सेसिभ ब्लिडिङले हो। सो प्रेसर चाहिँ एकदम सिरियसली लिनुपर्ने कुरा हुन्छ। प्रेसरको औषधि राम्ररी खानु पर्यो, मोनिटरिङ गरेर बस्नु पर्यो, बेला बेलामा फलोअपमा जानु पर्यो र ब्लड टेस्टहरू गर्नु पर्यो। अब इफ इन केस हाई ब्लड प्रेसर डायग्नोज भयो अनि मेडिसिनमा छ अनि कन्ट्रोल छ भने चाहिँ के प्रिकसन लिन सक्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरू सकेसम्म एक्लै चाहिँ नबस्नु कि कुनै दिन यत्तिकै प्रेसर हाई भयो भने अनि अथवा काम छुट्यो भने चाहिँ अप्ठ्यारो पर्न सक्छ होइन। त्यही भएर सकेसम्म चाहिँ यस्तो पेसेन्टहरू चाहिँ एक्लै चाहिँ नबस्ने, कोहीसँगै भएको राम्रो। अनि इनकेस प्रेसर हाई छ भने चाहिँ कुन बेला डक्टरकोमा जाने? टाउको दुख्यो, आँखा धमिलो देख्यो, एक्कासी डिजिनेस भयो होइन, अथवा कामै छुट्यो भने चाहिँ गइहाल्नुपर्छ डक्टरकोमा चाहिँ। तर आफूलाई नै के एब्नर्मल जस्तो लाग्यो भने चाहिँ सकेसम्म गएकै राम्रो। अनि घरमा कहिले के अरे नजिकै पनि कहिले प्रेसर जचाउँदाखेरि चाहिँ हाई आयो अनि पछि भिजिट गर्न जान्छु भनेर चाहिँ बस्नु हुँदैन। तपाईँले जुन बेला डाउट लाग्छ तपाईँ गइहाल्नु। सो यो एउटा भयो प्रेसर हाई हुने, जसलाई चाहिँ हाइपरटेन्सिभ डिजिज अफ प्रेग्नेन्सी भन्छ। युजली चाहिँ यो 28 हप्ता कटिसकेपछि देखिन्छ। यसमा चाहिँ बच्चालाई पनि असर पर्न सक्छ। आमा ठिक छ, एक त आमाकै लाइफलाई रिस्क हुन्छ अनि आमा चाहिँ ठिकै छ भने पनि बच्चा पनि तपाईँको इन्ट्रायुट्राइन चाहिँ डेथ हुने, अथवा बच्चालाई चाहिँ रगत नपुगेर बच्चाको वेट एकदम धेरै कम हुने, बच्चालाई भोलि पर्सि गएर के अरे मेन्टल रिटार्डेसनहरू हुन सक्ने समस्याहरू देखिन्छ। ओके, अब प्रेग्नेन्सीको बेलामा जुन सुगर हाई हुन्छ जसलाई चाहिँ जेस्टेसनल डायबिटिज भन्छ। दुई किसिमका बिरामी हुन्छन्, एक जसलाई चाहिँ डायबिटिज छ अनि उहाँ प्रेग्नेन्ट हुनुभयो, उहाँ पहिलेदेखि हाई रिस्क हुनुहुन्थ्यो अनि अब प्रेग्नेन्ट भइसकेपछि चाहिँ त्यो रिस्क अझै बढ्यो भन्ने हुन्छ। तर अर्को किसिमको जुन डायबिटिज हुन्छ जेस्टेसनल डायबिटिज, त्यो भनेको प्रेग्नेन्सीको बेलामा मात्रै देखिन्छ अनि बच्चा जन्मिसकेपछि केही हप्तापछि चाहिँ त्यो हराएर
जान्छ ठिक हुन्छ। कसैको चाहिँ जस्ट प्रेग्नेन्सीमा डायबिटिज देखिसकेपछि 50% मान्छेहरूको चाहिँ भोलि पर्सि गएर रियलमा डायबिटिज नै डेभलप हुन्छ कि आफूलाई सधैँभरिको लागि डायबिटिज पनि डेभलप हुनसक्छ। सो 50% मान्छेमा त्यस्तो देखिन्छ। 50% मान्छे चाहिँ बच्चा जन्मिसकेपछि चाहिँ ठिक भएर जान्छन्, सुगर चाहिँ कन्ट्रोलमा आउँछ। अनि यो किन देखिन्छ यो जेस्टेसनल डायबिटिज भन्दाखेरि चाहिँ प्रेग्नेन्सीमा चाहिँ होर्मोनहरू सालबाट निस्किन्छ, जसलाई चाहिँ प्रेग्नेन्सी होर्मोनहरू भन्छन्। यो प्रेग्नेन्सी होर्मोनहरूले गर्दाखेरि चाहिँ बडीमा चाहिँ त्यो इन्सुलिन रेजिस्टेन्स आउने अनि सुगर बढ्ने भनेर हुन्छ। सो इफ जेस्टेसनल डायबिटिज छ भने चाहिँ यसले के कम्प्लिकेसन ल्याउन सक्छ। यो चाहिँ आमालाई पनि नराम्रै हो, तर आमाभन्दा चाहिँ यो बच्चाको लागि चाहिँ डेन्जरस हुन्छ। बच्चाको लागि किन डेन्जरस हुन्छ भन्दाखेरि चाहिँ बच्चा खेल्ने पानी धेरै हुनसक्छ। एक नम्बरमा बच्चा खेल्ने पानी धेरै भइसकेपछि चाहिँ समयभन्दा अगाडि व्यथा लाग्न सक्छ र बच्चा समय नपुग्दै जन्मिन सक्छ। प्रेग्नेन्सीभरि इन्फेक्सनको रिस्क अलिक बेसी हुन्छ, पिसाबको इन्फेक्सनदेखि लिएर भजाइनल इन्फेक्सन अथवा पछि गएर त्यो बच्चाको त्यो खेल्ने पानीमै इन्फेक्सन पनि फैलिन सक्छ। सो इन्फेक्सनको रिस्क पनि हाई हुन्छ। अनि बच्चाको साइज पनि ठुलो हुन्छ। एकचोटि म धुलीखेल हस्पिटलमा म त्यतिखेर एमबिबिएसै गर्दाखेरि चाहिँ यही डायबिटिजको पेसेन्टको 6 किलोको बच्चा, 6 कि 6.5 किलोको बच्चा सिजरियन सेक्सन गरेर निकाल्नु परेको थियो। सो बच्चाको साइज तपाईँले इमेजिन गर्नु, भर्खर जन्मिने बच्चा 6-6.5 किलो भनेको कत्रो ठुलो होइन। सो त्यो बच्चाको साइज चाहिँ एकदम धेरै ठुलो भएर आउँछ, त्यसलाई म्याक्रोसोमिया भन्छ। तलबाट बच्चै जन्माउन नसक्ने स्थिति हुन्छ, अपरेसनै चाहिने खालको हुन्छ। अनि बच्चालाई चाहिँ पाठेघरभित्र चाहिँ अक्सिजन नपुगेर बच्चाको डेथ पनि हुनसक्छ। सो जेस्टेसनल डायबिटिज चाहिँ आमाभन्दा पनि बच्चालाई धेरै डेन्जरस हुन्छ इफ कन्ट्रोलमा छैन। तर आमालाई नै रिस्कै नहुने चाहिँ होइन, आमालाई के अरे किटो एसिडोसिस अथवा त्यो के भन्छ आमाको जिउलाई पनि असर पार्ने र आमालाई पनि इन्फेक्सन हुने सम्भावना चाहिँ बढ्छ है। इभन आमालाई कोमामा जान सक्ने रिस्क पनि हुन्छ होइन। सो त्यो इफ सुगर आउट अफ कन्ट्रोल भयो भने, त्यही भएर चाहिँ के अरे त्यो डायबिटिज पनि एउटा रिस्की फ्याक्टर भयो तपाईँको थर्ड ट्राइमेस्टरमा। अब हामीले दुईवटा कुरा गऱ्यौँ, हाइपरटेन्सनको र डायबिटिजको। अब तेस्रो कुरा गरौँ, समयभन्दा अगाडि बच्चा जन्मिने। तपाईँको मेरो पेसेन्टहरू, म फर्टिलिटी डक्टर भएको हुनाले चाहिँ मेरो पेसेन्टहरू मैले नोटिस गराएको छ, हामी फर्टिलिटी ट्रिटमेन्ट गर्छौँ अनि एम्ब्रियो राख्छौँ। अब हामीले त्यो 2टा एम्ब्रियो राख्छौँ प्रेग्नेन्सी गराउँदाखेरि। अनि युजली जब त्यो प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउँछ अनि हाम्रो फर्स्ट स्क्यान हुन्छ, अनि त्यसमा चाहिँ मैले ल तपाईँको एउटा बच्चा बसेको छ भनेर भन्दाखेरि चाहिँ मलाई पेसेन्टहरूबाट कस्तो धेरै डिसपोइन्टमेन्ट हुन्छ जस्तो फिल गर्छु म चाहिँ। उहाँले एउटा मात्रै तपाईँले 2टा हालिदिनु भन्नुभएको थियो नि, अब 2टा हाल्दैमा 2टै बस्छ भन्ने त हुँदैन। तर त्यो एउटा मात्रै भनेर चाहिँ यति धेरै डिसपोइन्टमेन्ट हुन्छ नि पेसेन्टहरू। सकेसम्म ट्विन्स होस्, सकेसम्म ट्विन्स पाऊँ भनेर एउटा इच्छा। बट ट्विन्ससँग सम्बन्धित रिस्कहरू चाहिँ मान्छेहरूले बुझेकै हुँदैन। ट्विन्समा प्रेसर हाई हुने सम्भावना बढी हुन्छ, डायबिटिज हुने सम्भावना बढी हुन्छ, सब प्रेग्नेन्सी कम्प्लिकेसनको रिस्क अलमोस्ट डबल हुन्छ। अनि समयभन्दा अगाडि व्यथा लाग्ने रिस्क धेरै हाई हुन्छ तपाईँको त्यो इनिसियल खुसीको लागि। तर पछि गएर चाहिँ 6 महिनामा 7 महिनामै बच्चै जन्मिने। अनि किनभने पाठेघर त एउटा बच्चाको लागि बनेको हो नि त, 2टा बच्चाको लागि बनेको होइन। अब कसैले चाहिँ हो ट्विन्स 9 महिना नै बोक्न सक्छ, तर कतिजनाको चाहिँ समयभन्दा अगाडि व्यथा लाग्छ, बच्चालाई आइसियु चाहिने हुन्छ। किनभने बच्चा चाहिँ समयभन्दा अगाडि जन्मिहाल्यो भने चाहिँ बच्चाको फोक्सोको विकास भइसक्यो हुँदैन, बच्चाले सास फेर्न सक्दैन। मेसिनमा राखेर हामीले जबरजस्ती सास फेराउन ट्राई गर्नुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ बच्चा राम्रै भएर जान्छ, कहिलेकाहीँ चाहिँ बच्चा राम्रो नहुन पनि सक्छ। अब त्यही भएर चाहिँ म चाहिँ त्यति धेरै प्रिफर चाहिँ गर्दिनँ कि अब हुन चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ हामीले पैसाको हिसाबले पनि सोच्नु पर्यो होइन। सकेसम्म सक्सेस इम्पोर्टेन्ट हुन्छ, मान्छेले पटक पटक पैसा हालेर आइपिएफ गर्न सक्दैन भनेर त्यो सोचेर चाहिँ हामीले 2टा भ्रूण राख्छौँ। तर ट्विन्स हुनुभन्दा चाहिँ खासमा चाहिँ एउटा बच्चा भएकै राम्रो हो कि। एउटा बच्चा हुनु भनेको सबभन्दा सेफ, हजुरलाई पनि होइन, अनि डक्टरलाई पनि सजिलो, पेसेन्टलाई पनि सजिलो, यो रिस्कहरू चाहिँ धेरै कम हुन्छ। अब समयभन्दा अगाडि बच्चा जन्मिन सक्ने कारण एउटा मेजर त ट्विन्स हुनु हो होइन। अर्को भनेको चाहिँ तपाईँको कुनै किसिमको इन्फेक्सन भयो, चाहे त्यो पिसाबको इन्फेक्सन अथवा टाइफोइड अथवा निमोनिया, कुनै पनि इन्फेक्सन कतै भयो भने पनि त्यतिखेर चाहिँ व्यथा लागेर बच्चा जन्मिन सक्छ। पानीको फोका फुट्यो भने होइन, समयभन्दा अगाडि पानीको फोकाहरू फुट्यो भने चाहिँ तपाईँको समयभन्दा अगाडि बच्चा जन्मिन्छ। समयभन्दा अगाडि बच्चा जन्मिनलाई चाहिँ प्रिटर्म
डेलिभरी भन्छ र समयभन्दा अगाडि चाहिँ पानीको फोकालाई फुट्नुलाई चाहिँ प्रिमच्योर रप्चर अफ मेम्ब्रेन भन्छ। सो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ जुन बच्चा जन्मिन्छ त्यो विकास राम्रो भइसक्यो हुँदैन अनि उसलाई चाहिँ आइसियुहरू चाहिन सक्छ। कहिलेकाहीँ चाहिँ राम्रै भएर जान्छ, कहिलेकाहीँ चाहिँ त्यत्रो 7-8 महिना बोके पनि बच्चा एक्सपायर पनि हुने हुन्छ। त्यही भएर चाहिँ सकेसम्म यो कुराहरू चाहिँ अभोइड गरेकै राम्रो, आफूलाई इन्फेक्सनबाट जोगाएकै राम्रो र ट्विन प्रेग्नेन्सीलाई चाहिँ प्रेफरेन्समा चाहिँ नराख्नु होला होइन। भयो भने त भइहाल्यो, अब के गर्ने, नेचुरली पनि मान्छेको ट्विन्स बसि नै रहन्छ, तर त्यो प्रेफरेबल कुरा चाहिँ होइन। अब हामीले हाइपरटेन्सन, डायबिटिज र प्रिटर्मको कुरा गऱ्यौँ। अब नेक्स्ट कुरा भनेको हामीले अब्स्टेटिक कोलेस्टासिसको कुरा गरौँ। यो कुरा चाहिँ एकदम धेरै मिस हुन्छ जस्तो लाग्छ मलाई पेसेन्टहरूकोमा। अब्स्टेटिक कोलेस्टासिस भनेको पनि प्रेग्नेन्सी हर्मोन्सहरूले देखिने हो। यसमा चाहिँ जिउ चिलाउँछ है, महिलाहरूले चाहिँ हात है अनि खुट्टाको पैताला चिलायो भनेर भन्छ। अनि यसलाई एकदम सामान्य तरिकाले लिन्छ कि घर परिवारको मान्छेले अथवा महिलाहरूले आफै, मलाई के कुराको एलर्जी भइरहेछ, मेरो हात र पैताला चिलाइरहेछ। यो एकदम सामान्य लिनुपर्ने कुरा होइन, यो एक्चुअली वान अफ द मोस्ट डेन्जरस कुराहरू जुन प्रेग्नेन्सीमा हुनसक्छ। यसलाई चाहिँ अब्स्टेटिक कोलेस्टासिस भन्छ। यो प्रेग्नेन्सी हर्मोनले देखिने समस्या हो र यसमा चाहिँ हाम्रो जिउमा चाहिँ एउटा तत्त्व जसको नाम बाइल एसिड हो, त्यो हाई हुन्छ। अनि यो बाइल एसिड हाई भएर चाहिँ के हुनसक्छ, बच्चाले पेटमा पाठेघरभित्रै दिशा फेरेर त्यो दिशा खाएर बच्चा चाहिँ खेर जान सक्छ, एक नम्बरमा है। अर्को तपाईँको यो बाइल एसिड हाई भएपछि चाहिँ तपाईँको बाइल एसिड चाहिँ प्लासेन्टालाई अथवा साललाई क्रस गरेर बच्चातिर गएर बच्चाको मुटुको स्टप गरिदिन सक्छ। यो यस्तो कन्डिसन हो जसमा चाहिँ बिहानसम्म बच्चा राम्ररी चलिरह भए पनि दिउँसोसम्म बच्चाको डेथ हुनसक्छ है। सो अब्स्टेटिक कोलेस्टासिस चाहिँ त्यही भएर हामीले 37, कसैको डायग्नोसिस भयो भने चाहिँ अब्स्टेटिक कोलेस्टासिस 37 विक्स हो, 37 विक्समा डेलिभरी गरिहाल्नुपर्छ। अनि यसको लागि हामीले औषधि चलाउँछौँ युडिहेपको नाममा। अब यो कतिको सिरियस छैन मलाई एज अ डक्टर थाहा छ, तर यो कुरा पेसेन्टलाई बुझाउनु चाहिँ एकदम गाह्रो हुन्छ। त्यसपछि अब अब्स्टेटिक कोलेस्टासिस भयो भने रेगुलर फलोअपमा आउनु तपाईँ किनभने अब कसैलाई अलिअलि चिलाउन चाहिँ कम हुन्छ होइन, हामीले औषधिहरू सुरु गरिसकेपछि त्यसपछि त मतलबै लाग्दैन। तर इट्स नट लाइक द्याट। यसमा चाहिँ बच्चा खेर जाने रिस्क एकदम धेरै हाई हुन्छ। यसमा चाहिँ हजुरलाई आफैलाई त खासै केही हुँदैन होइन, लिभर फङ्सन मात्रै अलि डिरेन्ज हुने, आमालाई चाहिँ त्यति धेरै असर भएको मैले देखाएको छैन, तर बच्चालाई चाहिँ एकदम धेरै रिस्की हुन्छ। सो अब्स्टेटिक कोलेस्टासिसमा हात पैताला चिलायो भने चाहिँ यो एकदम सिरियस कम्प्लिकेसन हो, यसमा चाहिँ डक्टर कहाँ आइहाल्नुपर्छ। अब ब्लिडिङको कुरा गर्नलाई है, तपाईँको इफ 28 हप्ताभन्दा अगाडि ब्लिडिङ भइरहेछ भने चाहिँ त्यो अबोर्सनतिर जान्छ होइन, थ्रेटन अबोर्सन। ब्लिडिङ भएर अनि स्टप भयो भने त ठिकै हो, तर ब्लिडिङ भएर अनि प्रोग्रेस भएर अबोर्टै भयो भने 28 हप्ताभन्दा अगाडि बच्चा खेर गयो भने त त्यो अबोर्सन हो। तर 28 हप्ता पछि चाहिँ त्यो बच्चा बाँच्न सक्छ कि भनेर चाहिँ त्यो बच्चाको डेथै मानिन्छ है, इनकेस बच्चा जन्मेर बाँच्न सकेन भने। सो 28 हप्ता पछि चाहिँ जुन ब्लिडिङ हुन्छ त्यसलाई चाहिँ एन्टिपार्टम ह्यामरेज भन्छ। एन्टिपार्टम ह्यामरेज दुई कारणले हुन्छ। एउटा चाहिँ कहिलेकाहीँ साल तल भएर है, अर्को कारण भनेको चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ साल चुट्टेर पाठेघरबाट। ओके, सो पहिला चाहिँ हामी साल तलको कुरा गरौँ जसलाई चाहिँ प्लेसेन्टा प्रिभिया भन्छ। मैले कहिलेकाहीँ चाहिँ अब पेसेन्टहरूलाई भनि पनि रह हुन्छु अगाडि चाहिँ साल तल देखेको छ, पछि माथि जान्छ होला, टेन्सन नलिनु भनेर। माथि गएन भने अपरेसन गर्नुपर्छ, तर यो कतिको सिरियस कुरा हो त्यो मान्छेहरूलाई थाहा हुँदैन। कस्तो हुन्छ भन्दाखेरि पाठेघरमा चाहिँ साल चाहिँ माथि नै हुनुपर्छ है, नर्मली सालको पोजिसन माथि हुन्छ, एन्टिरियर होस् कि पोस्टेरियर होस् माथि हुनुपर्छ। साल तल छ भने चाहिँ तपाईँको पाठेघरको तल्लो भाग चाहिँ डेभलप भइसक्या हुँदैन, तर पछिको त्यो लास्ट महिना जब हुन्छ डेलिभरी आउन थालेको बेलामा तल्लो भाग पनि डेभलप हुन थाल्छ। अनि त्यतिखेर चाहिँ तपाईँको साल त्यहाँ भएको साल चाहिँ चुट्टिन्छ कि त्यो पाठेघरबाट चाहिँ, अनि दुख्न पनि दुख्दैन अनि ब्लिडिङ देखा पर्छ होइन। अनि त्यो नदुखेको हुनाले चाहिँ मन त्यति आत्तिँदैन होला, ब्लिडिङ मात्रै देख्यो बच्चा ठिक छ भने त ल ठिक छ भन्ने हुन्छ नि त, तर त्यस्तो होइन। तपाईँको यो बच्चालाई त डेन्जरस भइहाल्यो होइन, तर आमालाई त यो एकदम लाइफ थ्रेटनिङ हुन्छ। किनभने त्यो स्याल चाहिँ के भएर चुट्टिहाल्यो भने चाहिँ तपाईँको 5-6 लिटर जति पनि रगत जान सक्छ, एकदम स्टपै गर्न नसक्ने खालको ब्लिडिङ हुनसक्छ। अपरेसन गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ पाठेघरै निकाल्नु पर्ने होइन, बच्चा त अब आमाको लाइफ बचाउनलाई चाहिँ कहिलेकाहीँ पाठेघरै निकाल्नु पर्ने पनि स्थिति आउन सक्छ। त्यही भएर प्लेसेन्टा प्रिभिया भनेको एकदम सिरियस कन्डिसन हो। यो प्लेसेन्टा प्रिभिया अथवा साल तल छ भने चाहिँ कतानिर छ, यस्तो पेसेन्टहरू चाहिँ प्रेग्नेन्सीभरि चाहिँ सम्पर्कमा बस्नु भएन, श्रीमानसँग गरुङ्गो काम गर्नु भएन, भजाइनाभित्र केही छिराउनु भएन।
है सम्पर्कमा बस्नु भएन प्लासेन्टा प्रिभिया डायग्नोस भइसकेपछि है किनभने ब्लिडिङ देखा पर्यो भने चाहिँ मान्छेको लाइफ नै रिस्कमा हुन्छ एकचोटि फर्स्ट ब्लिडिङ चाहिँ युजली त्यति सिरियस हुँदैन तर सेकेन्ड ब्लिडिङ चाहिँ तपाईँको 5-6 लिटरसम्म पनि ब्लड जान सक्छ यो एकदम डेन्जरस हुनसक्छ है लाइफ बचाउनको लागि चाहिँ त्यतिखेर चाहिँ पाठेघर समेत पनि निकाल्नुपर्ने स्थिति आउन सक्छ अब प्लासेन्टा प्रिभिया चाहिँ किन हुन्छ भन्दाखेरि त्यो उसको केही पनि छैन युजली यो आइभीएफ प्रेग्नेन्सीहरूमा अलिक कमन चाहिँ हुन्छ तर यो नेचुरल प्रेग्नेन्सीमा पनि हुनसक्छ पहिला अपरेसन गरेछ भने प्लासेन्टा प्रिभियाको रिस्क अलिक बढी हुन्छ पहिला प्लासेन्टा प्रिभिया भएको छ भने नेक्स्ट प्रेग्नेन्सीमा हुने चान्स बढी हुन्छ तर यो प्रिभेन्टेबल कुरा चाहिँ होइन अब यो हामी चाहेर चाहिँ यसलाई रोक्न सक्दैनौँ भइहाल्यो भने चाहिँ हाई रिस्क प्रेग्नेन्सी भयो यो अनि यो पनि ट्विन्स प्रेग्नेन्सीमा चाहिँ अलिक कमन हुन्छ किनभने प्लासेन्टा त्यसमा ठुलो हुन्छ है तर युजली चाहिँ सुरुमा 3 महिना 4 महिनातिर प्लासेन्टा तल देखाएको छ अथवा प्लासेन्टा प्रिभिया देखाएको छ भने आत्तिनु पर्दैन साल प्राय माथि नै जान्छ तपाईँको 32 हप्तासम्म चाहिँ साल माथि गएन भने चाहिँ अब चाहिँ जान्दैन भनेर बुझ्यो अनि तपाईँको पछि गएर अपरेसन गर्नुपर्छ भनेर चाहिँ प्लान गरिराख्नुपर्छ अनि अलिकति ब्लिडिङ देखा परेमा चाहिँ ब्लिडिङ देखा परे नदुखोस् होइन तर अलिकति ब्लिडिङ देखा परेमा चाहिँ हस्पिटल गइहाल्नुपर्छ यो एकदम सिरियस कुरा हो त्यसपछि अब अब्रप्सियो भनेको चाहिँ साल अगाडि चुट्टिने है साल अगाडि कहिलेकाहीँ चुट्टिन्छ होइन भ्यारियस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ पहिला बच्चा निस्किनु पर्ने अनि बल्ल साल निस्किन्छ होइन डेलिभरीको बेलामा तर पाठेघर भित्रै फर सम रिजन इफ साल अगाडि पाठेघरको वालबाट चुट्टियो भने चाहिँ ब्लिडिङ देखा पर्छ अनि यो बेलामा चाहिँ दुखाइ पनि हुन्छ अनि यो बेलामा चाहिँ बच्चा चाहिँ निश्वासिएर पाठेघरभित्र नै खेर जान्छ सो अब्रप्सियो ब्लिडिङ कुनै पनि बेलामा प्रेग्नेन्सीमा देखा पर्यो भने चाहिँ त्यो राम्रो कुरा होइन तपाईँ हतारेर हस्पिटल गइहाल्नुपर्छ अनि अब्रप्सियोको केसमा चाहिँ तुरुन्तै डायग्नोस भएर अपरेसन गरिहाल्यो भने चाहिँ बच्चा बाँच्न पनि सक्छ अलिकति पनि डिले इन डायग्नोसिस भयो भने चाहिँ यसमा मोर्टालिटी रेट अथवा बच्चाको डेथ हुने सम्भावना चाहिँ एकदम धेरै हाई हुन्छ सो ओके अब यो भयो त्यो 3टा ट्राइमेस्टरको मेन कुराहरू होइन अब डेलिभरीको बेलामा चाहिँ के समस्याहरू आउन सक्छ डेलिभरीको बेलामा चाहिँ अब इनकेस नर्मल डेलिभरी गर्दै हुनुहुन्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ बच्चा ननिस्किने बच्चा अड्किने के अरे त्यस्तो समस्याहरू आउँछ अब्स्ट्रक्सन्सहरू हुनसक्छ होइन अनि एउटा इम्पोर्टेन्ट कम्प्लिकेसन पनि हुन्छ एकचोटि चाहिँ म टिचिङ हस्पिटलमा हुँदाखेरि 3rd इयर रेजिडेन्सी गर्दाखेरि चाहिँ एउटा केस देखाएको थिएँ एउटा महिला प्रेग्नेन्ट हुनुहुन्थ्यो केही पनि रिस्क फ्याक्टर थिएन तर 3rd ट्राइमेस्टर प्रेग्नेन्सीमा चाहिँ 81 पाठेघर फुट्यो अनि बच्चा चाहिँ पाठेघरबाट बाहिर आयो बच्चा पनि खेर गयो उसले 81 बच्चा चलिरहेको थियो अनि चल्न छोड्यो भनेर कम्प्लेन लिएर आउँदाखेरि चाहिँ त्यहाँ झ्यापझुप अपरेसन भयो आमा त ठिकै भयो पाठेघरको त्यो जहाँबाट च्यातिएको थियो त्यसलाई चाहिँ सिलायो तर बच्चा त खेर गयो अनि के एक्सप्लेनेसन नै थिएन के पाठेघर फुट्ने तर त्यस्तो पनि हुनसक्छ युट्राइन रप्चर भन्छ त्यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ स्पोन्टेनियसली पनि हुनसक्छ जस्तो कि त्यो केसमा त्यो त एकदम रेयर भयो तर युजली चाहिँ लेबरको बेलामा होइन व्यथा लागेको बेलामा पहिला अपरेसन गरेछ भने चाहिँ अहिले जो अपरेसन गरेकै ठाउँबाट चाहिँ पाठेघर फुटेर है पाठेघर फुट्यो भने चाहिँ एकदम धेरै ब्लिडिङ हुने बच्चा चाहिँ बाहिर आएर एब्डोमिनल क्याभिटीमा बस्ने बच्चा पनि खेर जाने आमाको लाइफ पनि रिस्कमा हुने त्यो सम्भावना हुन्छ त्यही भएर कहिलेकाहीँ चाहिँ पहिला के गर्थ्यो भन्दाखेरि एकचोटि अपरेसन भयो भने चाहिँ अब सधैँ अपरेसन नै गर्नुपर्छ भनेर सेकेन्ड टाइम पनि अपरेसन नै गर्थ्यो तर अहिले चाहिँ होइन नर्मल डेलिभरी ट्राई चाहिँ गर्न सकिन्छ तर हस्पिटलको सेटिङ्समा गरौँ कि त त्यस्तो पाठेघर फुट्यो जस्तो रिस्क लाग्यो भने हामी तुरुन्तै अपरेसन गरेर निकालिहाल्छौँ भनेर गर्छौँ सो एउटा पाठेघर फुट्न सक्ने पनि एउटा कम्प्लिकेसन हो अर्को भनेको अब तलबाट डेलिभरी गर्दाखेरि चाहिँ नहुने बच्चा अड्किने त्यस्तोमा चाहिँ अपरेसन गर्नुपर्ने त्यो रिस्कहरू भइहाल्यो होइन अब अपरेसन गर्नु पर्यो भने चाहिँ अपरेसनको आफ्नै रिस्कहरू हुन्छ नर्मल डेलिभरी अथवा अपरेसन दुइटै पछि चाहिँ एउटा इम्पोर्टेन्ट प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन भनेको पोस्टपार्टम ह्यामरेज पहिलाको जमानामा चाहिँ मटर्नल मोर्टालिटी अथवा महिलाहरूको डेथ हुने बच्चा पाउँदाखेरि भनेको मेन रिजन भनेको त्यही ब्लिडिङले हुन्थ्यो बच्चा जन्मिसकेपछि चाहिँ तपाईँको वालवालै रगत जाने अनि त्यसपछि त्यो रगत नरोकेर चाहिँ मान्छेको डेथै हुने एकदम धेरै रगत गएर यसलाई चाहिँ पोस्टपार्टम ह्यामरेज भन्छ 1.5 लिटरभन्दा धेरै गयो भने सिजारियन सेक्सनमा अथवा 1 लिटरभन्दा धेरै गयो भने भजाइनल डेलिभरीमा अब
पोस्टमार्टम ह्यामरेज हुने मेन कारण भनेको तपाईँको पाठेघर चाहिँ बच्चा जन्मिसकेपछि चाहिँ खुम्चिनु पर्ने हो। त्यो पाठेघर खुम्चेन भने चाहिँ ब्लिडिङ भइराख्ने हो। यो पनि ट्विन प्रेग्नेन्सी छ भने चाहिँ धेरै कमन हुन्छ, अथवा पाठेघरमा मासु छ, फाइब्रोइड छ, बच्चा खेल्ने पानी धेरै थियो भने होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ, अथवा धेरैवटा बच्चा पाइसकेको छ, 5-6वटा बच्चा पाइसकेको छ भने चाहिँ तपाईँको त्यस्तो मान्छेहरूमा चाहिँ यो हुने सम्भावना धेरै हुन्छ। त्यही भएर हस्पिटल सेटिङमा आइसियु भएको ठाउँमा डेलिभरी गर्दाखेरि चाहिँ के फाइदा हुन्छ, लगातारै रगत चढाएर अथवा जे गरेर पाठेघरै निकालेर हुन्छ कि होइन, जे गरेर पनि मान्छेको ज्यान चाहिँ बचाउन सकिन्छ। अब तर पनि पोस्टमार्टम ह्यामरेज भइहाल्यो भने चाहिँ यो अलिकति जटिल समस्या नै हो। अब यो प्रिभेन्टेबल पनि हो होइन, यसको प्रिभेन्सनको लागि चाहिँ धेरैवटा औषधिहरू अहिले आइसकेको छ, जुन औषधिहरूले चाहिँ पोस्टमार्टम ह्यामरेज हुनुबाट चाहिँ रोक्छ। सो त्यो चाहिँ हामीले युज गरिरहेको हुन्छौँ, जस्तो मिसोप्रोस्टल, कार्बोप्रोस्टलहरू, त्यो जरुरी पऱ्यो भने चाहिँ हामीले दिइरहेको हुन्छौँ। तर त्यो गर्दा गर्दा पनि होइन, त्यो रिस्क चाहिँ हुन्छ मान्छेलाई पोस्टमार्टम ह्यामरेज हुने। अब भइहाल्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ झ्यापझुप अपरेसन गरेर पाठेघर समेत निकाल्नु पर्ने पनि हुनसक्छ। मैले एकचोटि एउटा न्युज पेपर आर्टिकल देखाएको थिएँ, एकदम यङ 21-22 वर्षको महिला, कता जनकपुर हो कि कता, अनि बच्चा पाउन गएको तर पाठेघर निकाल्यो अनि महिलाको पनि डेथ भयो भनेर। अनि कस्तो स्याड खालको आर्टिकल थियो। तर त्यो लेख्ने मान्छेले चाहिँ खासमा कुरै बुझेन के, उसले चाहिँ किन पाठेघर निकालिदियो अनि महिला त बच्चा पाउन गएको थियो भनेर। अब त्यस्तो बेलामा त अरू के गर्न सकिन्छ र होइन, मान्छेको त्यस्तरी वालवाल रगत गइरहेको बेलामा त अब त्यतिखेर त मान्छेको ज्यान नै ठुलो हुन्छ। त्यसको ज्यान अब त्यो पाठेघरबाटै ब्लिडिङ भइरहेको हुन्छ, पाठेघर निकाल्यो भने अनि पेडिसिलहरू बन्द गर्यो भने चाहिँ मान्छेको ज्यान जोगिन्छ कि भनेर गर्ने हो होइन। तर अब यस्तो यस्तो कम्प्लिकेसन आउन सक्छ, प्रेग्नेन्सी कतिको डेन्जरस हुनसक्छ, अब्स्टेटिक कम्प्लिकेसन कतिको सिरियस हुनसक्छ, त्यो मान्छेहरूले चाहिँ अलिक बुझ्दैनन्। पहिला पनि त मान्छेहरूले अब पहिला डक्टरै नभएको बेलामा पनि त गाउँ गाउँमा मान्छेहरूले बच्चा पाइरहेको हुन्थ्यो भनेर कतिजनाले भनेको मैले नै सुनेको छु। तर तर त्यतिखेर कम्प्लिकेसन पनि त धेरै हुन्थ्यो नि, अहिले त्यति धेरै हुँदैन, अहिले एकदम थोरै हुन्छ। अनि जुन थोरै कम्प्लिकेसन हुन्छ त्यही नै धेरै हाइलाइट हुन्छ। तर अब त्यो कम्प्लिकेसन नै नहुनेबाट त हामीले गर्न सक्दैनौँ, तर सकेसम्म चाहिँ म्यानेज चाहिँ गर्न सक्छौँ। त्यसको लागि चाहिँ हजुरहरू र हामीहरू सबैजना चाहिँ एकदम अवेर र लाइक सतर्क हुनुपर्छ। ओके, सो पोस्टमार्टम ह्यामरेज भयो होइन। अर्को मेजर कम्प्लिकेसन चाहिँ त्यो डेलिभरीको बेलामा जुन हुनसक्छ। अब डेलिभरी पछिको कुरा गरौँ। डेलिभरी पछि चाहिँ के समस्याहरू देख्न सक्छ। प्रेग्नेन्सी भनेको यस्तो बेला हो जसमा चाहिँ रगत जम्ने सम्भावना धेरै हुन्छ है, रगत जम्ने सम्भावना धेरै हुन्छ। अनि मैले यो चाहिँ एकदम प्रिभेन्टेबल लाग्छ कि मलाई नेपालको कन्टेक्स्टमा चाहिँ, किनभने यहाँ चाहिँ अब मान्छेहरू प्रेग्नेन्ट भयो भने चाहिँ के न रोग भयो, अब स्पेसली चाहिँ कति धेरै दिनपछि प्रेग्नेन्सी अथवा फर्टिलिटी ट्रिटमेन्ट पछि प्रेग्नेन्ट भएपछि चाहिँ मान्छेहरू चाहिँ एकदम धेरै सुत्नुपर्छ, हामी त हिँड्नै हुँदैन, के न रोग भए जस्तो गर्छन्। अनि इट्स नट लाइक द्याट कि मैले कहिले पनि बेड रेस्ट नगर्नु, तपाईँहरू हिँडुल गर्नु, घरको काम गर्नु भनेको मेन कारण रगत जम्ने सम्भावना धेरै हुन्छ प्रेग्नेन्सीमा है। अनि यो एकदम धेरै डेन्जरस हुन्छ रगत जम्यो भने। म एउटा इक्जाम्पल दिन्छु। टिचिङकै भएको बेलामा चाहिँ एउटा महिलाको डेलिभरी भएको 3-4 दिन भइसकेको थियो। अनि त्यसपछि उहाँको खुट्टामा रगत जमेर त्यो रगतको टुक्रा टुक्रिएर मुटुसम्म गएर बिहान चाहिँ त्यो मुटुमा गएपछि चाहिँ त्यो महिलालाई चाहिँ हार्ट एट्याक भएर बिहान डेथ भएको है। अनि हामीले चाहिँ म त थिएन त्यतिखेर, चाहिँ अर्को युनिटको केस थियो, तर सबैजना एकदम धेरै एफर्ट लगाइराख्नु भएको थियो यो ट्राई गर्नलाई के गर्न सकिन्छ भनेर। तर त्यो सिचुएसन यति धेरै सिरियस हुन्छ कि त्यसमा चाहिँ सबै एफर्ट लगाउँदा पनि कहिलेकाहीँ चाहिँ केही पनि गर्न सकिँदैन। सो त्यो त्यस्तै सिचुएसन भएको थियो होइन। अब न कसैको गल्ती छ न केही छ, तर अब त्यही भएर चाहिँ त्यो अपरेसन भएपछि, डेलिभरी भएपछि त्यो धेरै सुतेर बस्नु हुँदैन, हिँडुल गर्नुपर्छ होइन। सकेसम्म आफूलाई मोबिलाइज गर्नुपर्छ। अपरेसन भएपछि पनि भोलिपल्टदेखि नै मैले पेसेन्टहरूलाई चाहिँ हिँड्नु भन्ने मेन कारण भनेको त्यही नै हुन्छ। अथवा एम्ब्रियो ट्रान्सफर, हाम्रो इन्फर्टिलिटी ट्रिटमेन्टहरू गर्न बित्तिकै मान्छेहरूले चाहिँ हामी त अब जब छोडिदिन्छौँ, 14 दिन घरमा सुतेर बस्छौँ अनि बल्ल प्रेग्नेन्सी आउँछ। त्यस्तो हुँदैन। त्यो बच्चाहरू झर्ने
होइन बच्चालाई तपाईँ हिन्डुल गरेर नराम्रो हुने भन्ने हुँदैन, तर तपाईँले आफ्नै लाइफलाई रिस्कमा राख्नुहुन्छ। तपाईँको केही भएर रगत जम्यो भने चाहिँ अनि त्यसबाट चाहिँ तपाईँको त्यो क्लटहरू त्यो जुन निस्किन्छ त्यसलाई पल्मोनरी एम्बोलिजम भन्छ, त्यो रेयर हुन्छ, तर त्यो भयो भने चाहिँ त्यो लाइफ थ्रेटनिङ हो। त्यो त यहाँ अमेरिका इङ्ल्यान्ड कतै पनि बचाउन एकदम गाह्रो मान्छ, नेपाल सकि नै रह हुँदैन, नेपाल त झन् के गर्नु। सो रगत जम्न सक्ने सम्भावना धेरै हुन्छ, डिभिटी हुने, खुट्टामा रगत जन्मिने अथवा पल्मिनरी एम्बोलिजम हुने। यो चाहिँ बच्चाको डेलिभरी भएको 3 देखि 7 दिनभित्र देखिने सम्भावना धेरै हुन्छ, तर जुन बेला पनि प्रेग्नेन्सीमा देखिन सक्छ, नदेखिन सक्ने होइन। तर त्यो बच्चा ठ्याक्क जन्मेको पिरियड चाहिँ सबभन्दा डेन्जरस हुन्छ। त्यही भएर त्यो बेलामा चाहिँ सकेसम्म डेलिभरी भएपछि चाहिँ सकेसम्म चाँडै एक्टिभ हुन ट्राई गर्ने। त्यसपछि बच्चा जन्मिसकेपछि चाहिँ दुध गानिन पनि सक्छ, बच्चा राम्ररी दुध खाएन भने। अनि दुध गानियो भने चाहिँ अब तपाईँको त्यो दुख्ने, कहिलेकाहीँ पाक्ने, कसैको त पाकेर पिप निकाल्नु पर्ने पनि भएको छ दुधबाट चाहिँ। अनि घाउ पाक्न सक्ने सम्भावना पनि हुन्छ डेलिभरी पछि चाहिँ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ डेलिभरी हुन बित्तिकै नै कतिजना महिलाहरू चाहिँ पोस्टपार्टम ब्लुज एक्सपिरियन्स गर्छन्। पोस्टपार्टम ब्लुज भनेको चाहिँ अब बच्चाको केयर गर्न, बच्चाको माया चाहिँ लाग्ने, तर त्यो एकदम झ्याउ लाग्ने, रुन मन लाग्ने, अनि त्यस्तो जति खुसी हुनुपर्ने आफू त्यस्तो फिल नहुने। यो युजली 12 दिन जतिमा चाहिँ ठिक हुन्छ, त्यही भएर आत्तिनु पर्दैन। यो हर्मोनको चेन्ज भएर चाहिँ यो दुखी फिल हुन्छ होइन। मान्छेहरू चाहिँ एकदम गिल्टी फिल गर्छन् कि भर्खर बच्चा जन्मेको छ, बच्चाको माया नै लागेन भनेर। त्यस्तो नसोच्नु, त्यो नर्मल हो। तर कतिजना महिलाहरूलाई चाहिँ पछि गएर डिप्रेसनमै जान सक्नुहुन्छ होइन, तपाईँको बच्चा जन्मेको 1 वर्षभित्र। सो त्यो मोनिटरिङ चाहिँ गरिराख्नुपर्छ। आफ्नो मुड चाहिँ ठिक भइरहेको छैन, एकदम धेरै रुन मन लागिरहेछ, एकदम लामो ड्युरेसनसम्म झ्याउ लागिरहेछ, अनि केही गर्न मन लागेको छैन, एकदम एनर्जी नै छैन जस्तो फिल भयो भने चाहिँ त्यो कतिजना महिला चाहिँ बच्चाको डेलिभरी भइसकेपछि चाहिँ डिप्रेसनमा पनि जान्छन्। प्लस बच्चाको केयर गर्न पनि एकदम गाह्रो हुन्छ, बच्चा रोइरहेको हुन्छ, निन्द्रा पनि पुगिरहेको हुँदैन, घर परिवारमा अब कतिको सपोर्ट छ त्यसमा पनि भर पर्छ। नभए महिलाहरूलाई चाहिँ एकैचोटि धेरै भार परे जस्तो पनि हुन्छ कहिलेकाहीँ। त्यो सबै प्रिसिपिटेटिङ फ्याक्टर हुन्छ त्यो डिप्रेसनमा जानलाई। इमोसनल ट्रमाहरू पनि भइरहेको हुन्छ। सो इमोसनल कुराहरू पनि धेरै भइरहेको हुन्छ हर्मोनको चेन्जेसहरूले गर्दा। सो त्यसले गर्दाखेरि चाहिँ डिप्रेसनको रिस्क हाई हुन्छ डेलिभरी पछि, अनि त्यसको पनि केयर गर्नुपर्छ। अब आई थिङ्क मेन प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन्सहरू चाहिँ यिनीहरू नै हो। अरू कुराहरू पनि हुनसक्छ, जस्तो कि कसैलाई चाहिँ माइग्रेनको रोग छ भने चाहिँ, लाइक टाउको दुख्ने समस्या छ भने चाहिँ तपाईँको डेलिभरीको बेलामा चाहिँ, के अरे यो प्रेग्नेन्सीको बेलामा चाहिँ त्यस्तो मान्छेहरूलाई स्ट्रोक हुने, हार्ट एट्याक हुने रिस्कहरू अलि हाई हुन्छ। जुन कुराहरू माइग्रेनको पेसेन्टहरूले चाहिँ याद गर्नुपर्छ, अलिकति फ्रिक्वेन्टली हाई रिस्क प्रेग्नेन्सीमा पर्छ। पेसेन्ट पनि डक्टर पनि, नट ओन्ली पेसेन्ट होइन, पेसेन्टले आफै त अब के गरोस् र, तर अरू कम्प्लिकेसनहरू पनि आउन सक्छ। जस्तो कि दमको रोगी छ भने पेसेन्टहरू, कसैको चाहिँ दमको रोग अलिक बिग्रेर जान्छ प्रेग्नेन्सीमा चाहिँ। मुटुको रोगी छ भने पेसेन्ट भने चाहिँ मुटुको डक्टरहरू भएको संस्थाहरूमा त्यस्तोमा डेलिभरी गर्नुपर्छ। यत्तिकै गऱ्यो भने चाहिँ मान्छेको ज्यान जान सक्छ। कुनै मेडिसिनहरूले जुन हामीले पहिलादेखि लिएर हुन्छन् त्यसको इन्टरेक्सनहरू पनि हुन्छ। सो मेन प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन्स चाहिँ यही हो। अनि ट्विन प्रेग्नेन्सी भनेको हाई रिस्क प्रेग्नेन्सीमा पर्छ। अब क्वेसन्सहरूमा जा। हेलो भूमिकाजी।